नमस्ते सबैजनालाई। आज चाहिँ मैले क्रिमी चिकनको कुकिङ प्रोसेस लिएर आएको छु। सो भिडियो लास्टसम्म हेरेर सुझाव सल्लाह अवश्य दिनु होला है त। तपाईहरुको ग्रिलदेखि लिएर सोस कसरी बनाउने, भेजिटेबल्स कसरी फ्राई गर्ने, सोते गर्ने, यो चाहिँ टोटली तपाईको भिडियोमा म देखाएको छु। प्लेटिङ हामीले यसरी गरेर दिन्छौं। तपाईहरु पनि सो ट्राई गर्नु अनि मलाई सुझाव सल्लाह दिनु है त। धन्यवाद।